प्रहरीहरूद्वारा गोप्य र आन्तरिक प्रतिवेदनमा दार्जिलिङ सदरका आइसीको पहलमा विशेष अनुसन्धान टोली, एसआई दिव्य चक्रवर्ती, एएसआई विप्लव चक्रवर्ती लगायतको टोलीले आज बिहान गड्डीखान पाउन्ड रोड इलाकामा गएर गौरव नामका युवक साथै तीनजनालाई पक्राउ गरेको छ। तीस वर्ष नागेका नौसातनी रियाज अनि मन्जु नामकी एक 40 वर्षीय महिलालाई बिहान करिब 7:15 बजे 6 गोली सहितको म्यागजिन सहित 2 इम्प्रोभाइज पिस्तोल सहित पक्राउ गरेका थिए। चारैजना अभियुक्तलाई आज स्वास्थ्य परीक्षणपछि अदालतमा पेश गरी थप अनुसन्धानका निम्ति 10 दिनको मियाद थप गर्न प्रहरी हिरासतमा राखिएको छ।